हुन्छ। आज चाहिँ हामी विशेष गरी बाइबलको बारेमा हेर्नेछौँ, बाइबलको प्रेरणा र बाइबलको संरक्षणको बारेमा है त। विशेष गरी पहिला हामी प्रेरणाको बारेमा हेरौँ होइन, अनि हामी बाइबलबाट नै यसको कुराहरू हेर्नेछौँ है। दोस्रो तिमोथी 3:16बाट हामी सुरु गर्नेछौँ। दोस्रो तिमोथी 3:16बाट यसरी लेखिएको छ, सबै पवित्र शास्त्र परमेश्वरको प्रेरणाद्वारा दिइएको हो अनि शिक्षाका निम्ति, भोल दोष देखाउनका निम्ति, सुधारका निम्ति, धार्मिकताको सम्बन्धमा तालिमका निम्ति लाभदायक हुन्छ भनेको छ। आमेन। अब यहाँ चाहिँ परमेश्वरको पवित्र शास्त्र चाहिँ परमेश्वरको प्रेरणाद्वारा दिएको भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ है। त्यही भएर चाहिँ अब जुन प्रेरणा भन्ने शब्द छ इङ्ग्लिसमा इन्स्पायर्ड भन्छ, त्यो भनेको चाहिँ त्यसको अर्थ चाहिँ गड ब्रिथ हुन्छ भनेको अर्थ स्वयं परमेश्वरले नै आफ्नो मुखद्वारा, आफ्नो श्वासद्वारा चाहिँ बोल्नु भएको वचन भन्ने अर्थ लाग्दछ, बुझिन्छ है। यो चाहिँ एकदम सिद्ध छ र यो स्वयं परमेश्वर आफैले चाहिँ उहाँको श्वासद्वारा दिनुभएको हो भन्ने कुरा चाहिँ हामी बुझ्दछौँ है। त्यही भएर अब कतिजना मान्छेले चाहिँ अब यो प्रेरणा भन्ने बित्तिकै, इन्सपिरेसन भन्ने बित्तिकै अब जुन पावलले सबैभन्दा पहिला लेखेको, चेलाहरूले सबभन्दा पहिला लेखेको त्यो उनीहरूको हस्तलिपि मात्रै प्रेरणा पाएको हो, अरू अब कपी हुँदा हुँदै आउँदाखेरि चाहिँ यिनीहरू चाहिँ प्रेरणा पाएको होइन, यिनीहरू चाहिँ सिद्ध छैन भन्ने कुराहरू चाहिँ के गर्छ, धेरैजनाहरूले चाहिँ विश्वास गर्दछ। तर अब जब हामी चाहिँ यहाँ यो वचनलाई हामी हेर्दछौँ, दोस्रो तिमोथी 3:16 के भन्छ, सबै पवित्र शास्त्र है, बाइबलमा चाहिँ जुन जुन कुरालाई पवित्र शास्त्र भनेर कोट गरेको छ ती सबै परमेश्वरको प्रेरणाद्वारै दिएको हो भन्ने कुरा चाहिँ हामी देख्दछौँ। अब यही पदको हामी सन्दर्भमा जाउँ भने दोस्रो तिमोथी 3:16 अझै माथि पदमा 15 पदमा हामी जान्छौँ भने यसरी लेखिएको छ, अनि तिमीले बालककालदेखि नै पवित्र शास्त्रहरू जानेका छौ, जसले तिमीलाई ख्रीष्ट येशूमा भएको विश्वासद्वारा मुक्तिका निम्ति बुद्धिमान तुल्याउन सक्दछन् भनेको छ है। अब यहाँ हामी देख्छौँ तिमोथी भन्ने चाहिँ जुन चेला के अरे जुन पावलको चाहिँ आत्मिक छोरा छन् होइन, चेला छन्, अनि ऊ चाहिँ के थियो अरे, बालककालदेखि नै केसँग परिचित थियो अरे, पवित्र शास्त्रसँग चाहिँ ऊ परिचित थियो भनेर भन्छ। अब यहाँ चाहिँ जुन यो तिमोथीले लिएको चाहिँ जुन बाइबललाई पनि के त पवित्र, जुन उसले लिएको पुस्तकलाई पनि पवित्र शास्त्र भनेर भनिएको छ। अब के तिमोथीसँग चाहिँ सबभन्दा पहिला मोसाले सबभन्दा सुरुमा लेखेको चाहिँ हस्तलिपि उसँग थियो होला र? थिएन होला होइन। ऊ त अब एउटा बालक बच्चादेखि नै उसँग थियो भनेपछि एउटा बालकसँग कोही ओरिजिनल हुनसक्छ? सक्दै सक्दैन। तर त्यो ओरिजिनलको के थियो, कपी थियो उसँग। अनि त्यही कपी पढेर चाहिँ जुन चाहिँ परमेश्वरको प्रेरणाद्वारा दिएको थियो, अनि त्यो पढेर चाहिँ उता के हुर्किएको छौ र तिमी त्यस मुक्तिको निम्ति त्यसले तिमीलाई बुद्धिमान तुल्याउन सक्छ भन्ने कुरा चाहिँ पावलले यहाँ तिमोथीलाई भनेको कुरा चाहिँ हामी देख्दछौँ है। त्यही भएर चाहिँ धेरै मान्छेहरूको भनाइ चाहिँ के छ भन्दाखेरि ओरिजिनल मात्रै इन्स्पायर्ड हो होइन, ओरिजिनल मात्रै परमेश्वरको वचन हो, जुन चाहिँ हिब्रू ग्रिकमा लेखेको थियो त्यो मात्रै परमेश्वरको वचन हो, अरू चाहिँ होइन भन्ने खालको धेरैजनाको विचार छ। तर बाइबलले हामीलाई के भन्छ, पवित्र शास्त्र चाहिँ के छ, परमेश्वरको प्रेरणाद्वारा दिएको हो। जुन चाहिँ ओरिजिनलको कपी पनि के हो अनि परमेश्वरको प्रेरणाद्वारा दिएको। यदि त्यो परमेश्वरको प्रेरणाद्वारा दिएको होइन भने यो हाम्रो हातमा भएको बाइबल चाहिँ के हो, यो त बेकारको बाइबल हो होइन। यदि यो चाहिँ इन्स्पायर्ड छैन, यदि यो परमेश्वरको प्रेरणाद्वारा दिएको होइन भने चाहिँ के हो, यो बाइबल नलिए पनि हुन्छ हामी होइन। तर किनभने परमेश्वरले आफ्नो वचन जोगाएर राख्नु भएको छ र परमेश्वरले आफ्नो वचन चाहिँ हाम्रो पासमा पनि के गर्नुभएको छ, जसरी उहाँले तिमोथीलाई त्यो पवित्र शास्त्र चाहिँ जसरी त्यो तिमोथीसँग थियो, आज तपाईँ हामीसँग पनि छ। त्यही भएर बाइबलले भन्छ, त्यो हामीले यसलाई बाइबल भन्छौँ, पवित्र शास्त्र भन्छौँ, र बाइबलले भन्छ सबै पवित्र शास्त्र के त परमेश्वरको प्रेरणाद्वारा दिएको वचन हो भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यही भएर चाहिँ हामी पवित्र शास्त्र भनेर चाहिँ बाइबलमा लेखिएको कुरा चाहिँ हामी पाउँदछौँ है। यहाँ ओरिजिनल भनेर लेखेको छैन, मोसाले लेखेको हस्तलिपि भनेर कहीँ पनि भनेको छैन, तर त्यसलाई सिम्पली सरल भाषामा पवित्र शास्त्र भनेर भनिएको चाहिँ हामी देख्छौँ है। त लुका 4 अध्यायमा पनि हामी त्यही देख्छौँ। लुका 4 अध्यायमा लुका 4को 17देखि 19मा यसरी लेखिएको छ, लुका 4को 17देखि 19मा यसरी लेखेको छ, अनि उहाँलाई यशाया भविष्यवक्ताको पुस्तक दिइयो, अनि जब उहाँले त्यो पुस्तक खोल्नुभयो तब उहाँले त्यो ठाउँ निकाल्नुभयो जहाँ यस्तो लेखिएको थियो, प्रभुको आत्मा ममाथि हुनुहुन्छ, किनकि गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ,
मन भाँचिएकाहरूलाई निको पार्न, कैदीहरूलाई छुटकाराको र अन्धाहरूलाई दृष्टि प्राप्तिको प्रचार गर्न र पेलेकाहरूलाई छुटकारा दिन र प्रभुको ग्रहणयोग्य वर्षको प्रचार गर्नका निम्ति उहाँले मलाई पठाउनु भएको छ। अनि उहाँले त्यो पुस्तक बन्द गर्नुभयो र सेवकलाई त्यो फिर्ता दिएर उहाँ बस्नुभयो। अनि सभाघरमा भएका सबै आँखाहरू उहाँमाथि अडिएका थिए। अनि उहाँले तिनीहरूलाई भन्न थाल्नुभयो, आज पवित्र शास्त्रको यो वचन तिमीहरूका कानमा पुरा भएको छ भनेको छ है। हामी यहाँ चाहिँ प्रभु यीशु ख्रीष्टलाई चाहिँ अनि त्यतिखेर चाहिँ कुन पुस्तक दियो अरे? यशायाह भविष्यवक्ताको पुस्तक दियो होइन। अनि यहाँ यो पुस्तकलाई पनि उहाँले के भन्नुभएको छ? 21 पदमा चाहिँ आज पवित्र शास्त्रको यो वचन के छ तिमीहरूकै अगाडि पुरा भएको छ। उहाँले चाहिँ यशायाहको पुस्तकबाट यशायाह 61 अध्यायको चाहिँ एक दुई दिन उहाँले पाठ गर्दै हुनुहुन्थ्यो। अनि त्यही कुरा चाहिँ उहाँले के भन्नुभयो, यो पवित्र शास्त्रको वचन आज चाहिँ के भएको छ, तिमीहरूको सामु आज तिमीहरूका कानमा पुरा भएको छ भनेर चाहिँ यहाँ प्रभु येशूले बताउनु भएको कुरा चाहिँ हामी देख्दछौँ। अब के प्रभु येशू ख्रीष्टसँग चाहिँ त्यो ओरिजिनल है मोसाले लेखेको पुस्तकहरू थियो त, हस्तलिपिहरू थियो त? थिएन। अब कतिजना चाहिँ थियो भन्छ है त। अब थियो भने पनि ल हेरौँ है त। अब यदि प्रभु येशूसँग चाहिँ त्यो ओरिजिनल प्रभुले पढ्नु भएको हो भने अब हामी प्रेरित 8 अध्यायमा पनि त्यही यशायाहकै पुस्तकहरूले पढिरहेको हामी देख्छौँ है त। प्रेरित 8 अध्यायमा प्रेरित 8को यसो लेखिएको छ, प्रेरित 8को 30 है त। अनि फिलिप तिनी कहाँ दगुरे र तिनलाई भविष्यवक्ता यशायाहको पुस्तक पढेको सुनेर तिनले जे पढ्दै हुनुहुन्छ के तपाईँ त्यो बुझ्नुहुन्छ भनेर प्रश्न गरे है। यहाँ चाहिँ अब फिलिप भनेको चाहिँ एउटा सुसमाचार प्रचारक होइन, प्रचार गर्ने व्यक्ति, इभान्जलिस्ट। अनि ऊ चाहिँ जब आफ्नो यात्रामा जाँदै थियो तब एउटा इथियोपियन व्यक्तिलाई उसले भेटेपछि अनि हामी देख्छौँ 27 पदमा तपाईँ जानुभयो भने त्यहाँ 27 पदमा चाहिँ के गरेको थियो, एउटा नपुंसक होइन, एउटा इथियोपियन नपुंसकले चाहिँ के गरिरहेको थियो। अनि 28मा हामी देख्छौँ नि भविष्यवक्ता यशायाहको पुस्तक पढिरहेको थियो होइन। अनि यहाँ चाहिँ फिलिपले के भनेको छ, जब तपाईँले जे पढ्दै हुनुहुन्छ के तपाईँले त्यो बुझिराख्नु भएको छ भनेर चाहिँ फिलिपले यहाँ उसलाई त्यो कुराहरू बताएको चाहिँ हामी देख्छौँ है। यहाँ फिलिपले चाहिँ यहाँ ओरिजिनल पढेको होइन, कपी पढेको भनेको छैन, तर जुन यशायाह भविष्यवक्ताको पुस्तक जुन पढिरहेको थियो अनि के तपाईँले चाहिँ यहाँ पढ्नु भएको पुस्तक तपाईँले बुझ्नु भएको छ भनेर चाहिँ उसले यहाँ बताइरहेको छ है। अनि यहाँ 32 पदमा हामी देख्छौँ, अनि तिनले पढिरहेको पवित्र शास्त्रको खण्ड चाहिँ यो थियो भन्छ। त्यसलाई पनि के भनिएको छ, पवित्र शास्त्र भनिएको छ। अनि यशायाहको पुस्तक यशायाह 53 अध्यायबाट चाहिँ उसले पढ्दै थियो। अनि चाहिँ त्यही पवित्र शास्त्र पढेर उसले के गरेको छ, फिलिपले चाहिँ अनि त्यो इथियोपियन व्यक्तिलाई के गरेको छ, सुसमाचार प्रचार गरेको छ। यो त यीशुको बारेमा भनेको हो भने चाहिँ उसले के गरेको छ, त्यहाँ प्रचार गर्नुभएको कुरा चाहिँ हामी देख्दछौँ है त। दुवै ठाउँमा प्रभु येशूले पढ्नु भएको लाई पनि पवित्र शास्त्रै भनिएको छ र यहाँ इथियोपियन व्यक्तिले पढिरहेकोलाई पनि के भनेको छ, पवित्र शास्त्र भनिन्छ। त्यो चाहिँ ओरिजिनल थिएन कुनै पनि, त्यो सबै कपी थियो होइन। त्यो सबै कपी गरेको कुराहरू चाहिँ थियो भन्ने कुरा हामी देख्छौँ है। त्यही अनुसार दुवै ठाउँमा के भनेको छ, ती दुवै चिजलाई चाहिँ पवित्र शास्त्र भनेर भनिएको छ है। त्यो चाहिँ एउटा इमान्दार परमेश्वरको वचनको चाहिँ एउटा इमान्दार कपी थियो भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ है त। हामी जाउँ प्रस्थानको पुस्तकमा चाहिँ प्रस्थानको पुस्तकमा पनि जाउँ। प्रस्थान 34को 1मा है त्यसरी लेखेको छ, तब परम प्रभुले मूसालाई भन्नुभयो, आफ्ना निम्ति पहिलेका जस्तै ढुङ्गाका दुईटा पाटीहरू काटेर बनाऊ, अनि तिमीले फुटाएका पहिलेका पाटीहरूमा भएका शब्दहरू म ती पाटीमा लेखिदिनेछु भनेको छ। अब हामी देख्छौँ मूसाले के गरेको थियो, सबैभन्दा पहिलो लेखिएको चाहिँ जुन उसले दुईटा ढुङ्गाको पाटीमा चाहिँ परमेश्वरले लेखेर दिनुभएको थियो अनि ती चाहिँ के गरिदिएको थियो, मूसाले नष्ट गरिदिएको थियो। ओरिजिनल हेर्नुहोस् है, ओरिजिनल चाहिँ के गरेको थियो, मूसाले नष्ट गरिदिएको छ। अनि यहाँ परमेश्वरले त्यही भएर चाहिँ अनि मूसालाई के भन्दै हुनुहुन्छ, फेरि दुईटा पाटी बनाए होइन, पहिलाको जस्तै म के गर्छु त्यही कुराहरू म तँलाई लेखेर दिन्छु भन्नुभएको कुरा चाहिँ हामीले देख्छौँ है। त्यही भएर चाहिँ त्यो चाहिँ पछि दिएको जुन 10 आज्ञा छ त्यो चाहिँ के थियो, ओरिजिनलको कपी थियो है। त्यही पनि त्यो के छ, परमेश्वरको प्रेरणाबाट दिएको छ भन्ने कुरा चाहिँ हामी देख्दछौँ है त। हितोपदेशको पुस्तकमा पनि हामी देख्छौँ, हितोपदेश 25को 1मा, हितोपदेश 25को 1मा यसरी लेखिएको छ,
अनि यी पनि सोलोमनकै हितोपदेश हुन् जो यहुदाका राजा हिजकियाका जनहरूले उतारे भन्छ। अब यहाँ चाहिँ जुन हितोपदेशमा पनि के भन्छ, यो पनि के हो अरे सोलोमनकै हितोपदेश हो भन्छ। जुन हितोपदेश चाहिँ के गरेको अरे यहुदाका राजा हिजकियाका जनहरूले चाहिँ कपी गरेको भन्छ। उतारेको भनेको अर्थ कपी गरेको है, कपी गरेर यहाँ राखिएको। अब सोलोमनले लिएको कति थिए हितोपदेशहरू, तर चाहिँ ती मध्ये यति चुनेर चाहिँ के गरेको छ, कपी गरेर चाहिँ हाम्रो बाइबलमा साभार गरिएको छ भन्ने हामी देख्छौँ है। त्यही भएर यो कपी हो, यो ओरिजिनल होइन। यो पनि हितोपदेशको पुस्तक पनि हामी यो सोलोमनको कपीहरू हुन् भन्ने कुरा चाहिँ हामी देख्छौँ है। सोलोमनले लेखेको वास्तविक ओरिजिनलको चाहिँ कपीहरू हुन् भन्ने कुरा चाहिँ हामी देख्दछौँ है त। अब यर्मियाको पुस्तकमा पनि हामी देख्छौँ है त। यर्मिया 36 अध्यायमा, यर्मिया 36को 2मा हेरौँ यहाँ यसरी। अब यहाँ राजा यहोयाकिमले चाहिँ यर्मियाको पुस्तक जलाएको घटना हामी यहाँ देख्छौँ होइन। ओरिजिनल पुस्तकहरू चाहिँ यहाँ जलाइएको छ होइन। दुई पदमा यसरी लेखेको छ, एउटा पुस्तक ल्याऊ र मैले तिमीसित बोलेका दिनदेखि अर्थात् योसियाका दिनहरूदेखि आजको दिनसम्म इजरायलको विरोधमा र यहुदाको विरोधमा र सबै जातिहरूको विरोधमा मैले तिमीलाई भनेका सबै वचनहरू यसमा लेख भनेको चाहिँ। अब यहाँ चाहिँ त्यो वचनहरू चाहिँ यहाँ लेख्न लगाइएको कुरा हामी देख्छौँ है त। 23 पदमा भनेको छ, 23 पदमा, अनि यस्तो भयो जब यहुदीले 3-4 पङ्क्ति पढेका थिए तब राजाले शास्त्रीको छुरी त्यसलाई काटेर जबसम्म त्यो सम्पूर्ण मुठा मक्कल भएको आगोभित्र नाश भएन तबसम्म मक्कल भएको आगोभित्र फ्याँकिरहे भन्छ है। अब जुन पुस्तक चाहिँ लेखिएको थियो ओरिजिनल पुस्तक होइन, त्यो पुस्तक चाहिँ जब यहुदीले चाहिँ 3-4 पङ्क्ति पढ्यो तब के गर्यो भनेको चाहिँ राजाले चाहिँ शास्त्रीको छुरी निकालेर त्यसलाई काटेर अनि जबसम्म त्यो मुठो होइन, तब त्यतिखेर चाहिँ अब चर्मपत्रको मुठो के भन्थ्यो होइन, हस्तलिपि त्यस्तो भन्थ्यो। जबसम्म त्यो मुठा चाहिँ के त मक्कलमा भएको आगोभित्र नाश भएन भनेको छ है, सम्पूर्ण नाश भएन तबसम्म के गर्यो भनेको छ उसले, त्यो तबसम्म मक्कलमा भएको आगोभित्र चाहिँ त्यो फ्याँकिरह्यो भनेको छ। अब उसले के गर्यो, त्यो ओरिजिनल पुस्तक पनि जलाइदिएको कुरा चाहिँ घटना हामी यहाँ देख्दछौँ। अब हामी 32 अध्यायमा देख्छौँ, अब जलाएन मात्रै तर फेरि के गर्यो, त्यो पुस्तकलाई चाहिँ फेरि लेख्न लगायो भन्ने कुरा चाहिँ हामी 32 पदमा हामी त्यो कुराहरू देख्छौँ है। त्यहाँ चाहिँ लेखेको छ, तब यर्मियाले अर्को मुठा लिए र शास्त्री र नेरियाका छोरा बारुकलाई दिए र जसले त्यसमा यर्मियाको मुखबाट यहुदाका राजा यहोयाकिमले आगोमा जलाएको पुस्तकका सबै वचनहरू फेरि लेखे भन्छ होइन। फेरि के गरे, त्यो पुस्तक जुन ओरिजिनल जलाएको थियो त्यो फेरि लेख्न लगाएको कुरा चाहिँ हामी देख्छौँ। अनि ती बाहेक अझ ती जस्तै धेरै वचनहरू थपिए भन्छ। हेर्नुहोस् अब यहाँ ओरिजिनल जुन जल्यो नि, अब जलेर के गर्यो, त्यो चाहिँ अब फेरि लेख्न लगायो होइन, लेख्न लगायो तर ओरिजिनलमा भएको कुरा मात्रै लेखेन, तर अझै के थप्यो भनेको छ, ती बाहेक अझ ती जस्तै के गरे अरे धेरै वचनहरू थपिए पनि भनेको छ। भनेको डबल इन्सपिरेसन हामी देख्छौँ होइन। भनेको अर्थात् चाहिँ त्यहाँ भएको कुरा मात्रै होइन तर परमेश्वरले के गरिदिनु भयो, अझै त्यहाँ चाहिँ अझै धेरै वचनहरू थपिदिनु भयो भन्ने कुराहरू हामी देख्छौँ होइन। भनेको अर्थात् चाहिँ जस्तै अब हामी नयाँ करारमा पनि हामी देख्छौँ जुन पावलले होइन पत्रुसहरूले धेरै नयाँ करारको लेखकहरूले चाहिँ जुन पुरानो करारबाट चाहिँ जुन पदहरू उद्धृत गरेको छ नि, त्यो पदहरू चाहिँ सेम टु सेम छैन। कति ठाउँमा चाहिँ पुरानो करारभन्दा पनि धेरै कुराहरू बोलेर चाहिँ त्यहाँ के गरेको छ, उद्धृत गरेको छ। भनेको अर्थात् चाहिँ त्यो सेम छैन होइन, तर त्यो चाहिँ परमेश्वरको प्रेरणाले के गरिएको हो, त्यो उद्धृत गरिएको, त्यसलाई हामीले मिस्टेक्सहरू भन्नु मिल्दैन होइन। तर चाहिँ त्यो चाहिँ परमेश्वरको प्रेरणाद्वारा चाहिँ अझै त्यहाँ धेरै कुराहरू खुलाएर दिएको कुराहरू चाहिँ हामी पाउँछौँ। त्यसरी नै यहाँ यो डबल इन्सपिरेसन होइन, यो यर्मिया 36 अध्यायमा हामी यो कुराहरू देख्छौँ। कतिजना चाहिँ यो हुनु सक्दैन भन्छ, तर यो बाइबलीय हो है, किनभने यहाँ हामी देख्छौँ ती जलाएको पुस्तकबाट सबै वचनहरू लेखे र अनि ती बाहेक अझै ती जस्तै धेरै वचनहरू पनि थपिए भनेर भनेको छ होइन। त्यही कुराहरू चाहिँ हामी देख्छौँ। त्यही भएर चाहिँ पुरानो करारका 158वटा पदहरू के गरेको छ, नयाँ करारमा चाहिँ जुन कोड गरिएको पदहरूमा चाहिँ अझै धेरै शब्दहरू थपिएको कुरा चाहिँ हामी पाउँछौँ। त्यो भनेको चाहिँ डबल इन्सपिरेसन जुन परमेश्वरले चाहिँ दिनुभएको छ भन्ने कुराहरू चाहिँ हामी देख्दछौँ होइन। त्यो चाहिँ सबैसँग परमेश्वरको वचन थियो होइन, त्यो एउटा चाहिँ ओरिजिनल मात्रै परमेश्वरको वचन हो भनेर कहीँ पनि बाइबलमा भनेको छैन है। जस्तै प्रेरित 17:11 पनि हामी देख्छौँ होइन, सरर हेरौँ अरू पनि प्रेरित 17:11 पनि हामी देख्छौँ। अब हामी देख्छौँ बेरियाको मान्छेहरूसँग पवित्र शास्त्र थियो, यसै लेखिएको छ प्रेरित 17:11, यिनीहरू चाहिँ ती थेस्लोनिकेहरूमा हुनेहरूभन्दा उत्तम रहेछन् किनकि यिनीहरूले मनको पुरा तयारीको साथमा वचन ग्रहण गरे
र यी कुराहरू यस्तै हुन् कि होइनन् भनी दिनौँ पवित्र शास्त्रहरूमा खोजी गर्दै भन्छ। आमेन। अब हामी देख्छौँ पावलले गएर चाहिँ जुन पावल जस्तो होइन प्रेरितहरूले गएर त्यहाँ प्रचार गर्दाखेरि पनि के गरेको छ, उनीहरूले यतिकै विश्वास गरेको छैन, तर उनीहरूसँग पनि पवित्र शास्त्र थियो जुन परमेश्वरको प्रेरणाबाट दिएको भनेर 2 तिमोथी 3:16 भन्दछ। अनि उनीहरूले के गरे, ती कुराहरूद्वारा चाहिँ त्यो जाँच गरे भन्ने कुरा चाहिँ हामी देख्दछौँ है त। मत्ती 21:42 पनि यसरी लेखिएको छ। मत्ती 21:42 यीशुले तिनीहरूलाई भन्नुभयो, के तिमीहरू पवित्र शास्त्रमा कहिल्यै पढेनौ, जुन ढुङ्गा डकर्मीहरूले रद्द गरे त्यही नै कुनाको ढुङ्गा भयो र यो प्रभुबाट भएको अनि हाम्रो दृष्टिमा यो अद्भुत छ भनेर चाहिँ प्रभुले भन्दै हुनुहुन्छ है। अब यहाँ चाहिँ यहुदीहरूसँग पनि के थियो, अनि परमेश्वरको वचन थियो, पवित्र शास्त्र थियो भन्ने कुरा चाहिँ हामी देख्दछौँ है त। त्यही भएर चाहिँ हालमा हामी देख्छौँ सबैसँग चाहिँ परमेश्वरको वचन थियो है। ओरिजिनल मात्रै परमेश्वरको प्रेरित वचन भनेर कहीँ पनि भनेको छैन। अब अघि नै पनि हामीले हेऱ्यौँ होइन, तिमोथीसँग परमेश्वरको वचन थियो होइन, इथियोपियन व्यक्तिसँग परमेश्वरको वचन थियो, बेरियाका मानिसहरूसँग परमेश्वरको वचन थियो। धेरै व्यक्तिहरू हामी देख्छौँ जोसँग के थियो, परमेश्वरको वचन थियो। तिनीहरू ओरिजिनल थिएनन्, तर पनि त्यसलाई के भनेको छ, पवित्र शास्त्र भनेर भनिएको छ। त्यही भएर चाहिँ सबै पवित्र शास्त्र के हो, परमेश्वरको प्रेरणाद्वारा दिएको भन्ने कुरा चाहिँ बुझिन्छ है। त्यही भएर चाहिँ जुन यो पदलाई 2 तिमोथी 3:16 चाहिँ मान्छेले सन्दर्भभन्दा बाहिर लगेर चाहिँ ओरिजिनल मात्र इन्सपायर्ड हो भनेर चाहिँ मान्छेहरूले भन्दछ। यदि ओरिजिनल मात्र इन्सपायर्ड हो भने हामीले यो बाइबल नलिए पनि हुन्छ होइन। जुन हाम्रो हातमा छ, जुन हामीले अहिले पढ्छौँ, यी कुराहरू चाहिँ व्यर्थका हुन् भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ है। त्यही भएर चाहिँ यी पनि परमेश्वरको प्रेरणाद्वारा दिएको वचन हो। किन भन्दाखेरि चाहिँ यो एकदम इमान्दार रूपले चाहिँ के भएको छ, ओरिजिनलबाट चाहिँ ट्रान्सलेट भएर आएको छ र यो पनि परमेश्वरको सिद्ध वचन हो भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्दछौँ है त। अब अर्को आउँछ परमेश्वरको वचनको संरक्षण है त, प्रिजर्भेसन भन्छ है त। एउटा अघिको चाहिँ इन्सपिरेसन, अहिलेको चाहिँ प्रिजर्भेसन अफ द स्क्रिप्चर है त, अफ द वर्ड अफ गड है। भजन सङ्ग्रह 12 भजन सङ्ग्रह 12 6 र 7 है त यसरी लेखिएको छ। भजन सङ्ग्रह 12 6 र 7 यसरी लेखिएको छ, परमप्रभुका वचनहरू शुद्ध वचनहरू हुन्, माटोको भट्टीमा निखुर पारिएको 7 पल्ट खारिएको चाँदी जस्तो। हे परमप्रभु, तपाईँले तिनीहरूको रक्षा गरिदिनुहुनेछ र यस पुस्तादेखि सधैँभरि तपाईँले तिनीहरूलाई जोगाएर राख्नुहुनेछ भन्छ। आमेन। अब हामी देख्छौँ परमेश्वरको वचन चाहिँ शुद्ध वचनहरू हुन् भनेको छ। कस्तो भन्दाखेरि माटोको भट्टीमा निखुर पारिएको 7 पल्ट खारिएको चाँदी जस्तो भन्छ होइन। अनि यहाँ के भनेको छ, हे परमप्रभु, तपाईँले तिनीहरूको रक्षा गरिदिनु हुनेछ भनेको छ है। तिनीहरू भनेको अर्थात् के त, परमप्रभुका वचनहरूको भनेको छ। जुन 7-6 पदमा हामी देख्छौँ होइन, परमेश्वर तपाईँले के गरिदिनुहुन्छ अरे, आफ्नो वचनको रक्षा गरिदिनु हुनेछ भन्छ होइन 7 पदमा। र यस पुस्तादेखि सधैँभरि तपाईँले के गर्नुहुन्छ अरे, तिनीहरूलाई जोगाएर राख्नुहुनेछ भन्छ। तिनीहरू भनेको चाहिँ के त, परमेश्वरको वचनहरूलाई है। यो चाहिँ एउटा प्रतिज्ञा हो, परमेश्वरले चाहिँ के गर्नुहुन्छ, आफ्नो वचन सदैव जोगाएर राख्नुहुनेछ भन्ने कुरा चाहिँ हामीले देख्छौँ। तपाईँले यदि यो नयाँ भर्जनमा तपाईँले पढ्नुभयो भने यो पदलाई के गरेको छ, बिगारिदिएको छ। त्यहाँ के भनेको छ भन्दाखेरि चाहिँ हामीलाई सुरक्षित राखिदिनुहोस् के भनेको छ होइन। तर वास्तविक रूपमा चाहिँ के भन्नुभएको थियो, मैले परमेश्वर तपाईँले ती वचनहरूको चाहिँ रक्षा गर्नुहुनेछ भनेर चाहिँ जुन यो बाइबलले नै हामीलाई यी कुराहरू भन्दछ। किनभने त्यो चाहिँ नयाँ भर्जनको बाइबलहरू प्रिजर्भ बाइबलहरू होइन, किनभने त्यसमा धेरै सिद्धान्तहरू गलत छन्, त्यसमा धेरै पदहरू हटाइएको छ, धेरै शब्दहरू हेरफेर गरिएको छ होइन। धेरै कुराहरू चाहिँ हामी देख्छौँ एकदमै गम्भीर मिस्टेक्सहरू भएको छ। त्यसमा साधारण मिस्टेक्स भए त केही थिएन, तर एकदमै गम्भीर मिस्टेकहरू एकदम धेरै भएको कुराहरू चाहिँ हामी पाउँदछौँ। त्यही भएर कारणले चाहिँ जुन यहाँ लेखिएको छ, हे परमप्रभु, तपाईँले तिनीहरूको रक्षा गर्नुहुनेछ भन्ने कुरा चाहिँ यो परमेश्वरको प्रतिज्ञा हो होइन। तपाईँले चाहिँ यस पुस्तादेखि सधैँभरि तपाईँले तिनीहरूलाई जोगाएर राख्नुहुन्छ भनेको अर्थात् उहाँले आफ्नो वचन चाहिँ सधैँभरि जोगाएर राख्नुहुनेछ भन्ने कुरा चाहिँ बाइबलमा परमेश्वरले के गर्नुभएको छ, प्रतिज्ञा गर्नुभएको छ भन्ने कुरा हामी देख्छौँ है त। यशायाको पुस्तकमा यशाया 40:8 यसरी लेखेको छ, यशाया 40:8 घाँस सुकिजान्छ, फुल ओइलिन्छ, तर हाम्रा परमेश्वरको वचन सदा सर्वदा रहिरहन्छ। आमेन। त्यही भएर छ, घाँस सुकिजान्छ,
फुल ओइलिन्छ, तर परमेश्वरको वचन, हाम्रा परमेश्वरको वचन चाहिँ के त सदा सर्वदा रहिरहन्छ भनेको चाहिँ यो कहिले पनि टल्दैन, यो कहिले पनि बितेर जाँदैन, यो चाहिँ सदा सर्वदै रहिरहन्छ भनेर यशायाको पुस्तकले पनि के गर्दछ हामीलाई भन्दछ है त। पहिलो पत्रुसमा पनि, पहिलो पत्रुस 1:23 देखि 25 है त। पहिलो पत्रुस 1:23 देखि 25 यसरी लेखिएको छ, किनकि नाश हुने होइन तर नाश नहुने बिउबाट परमेश्वरको जिउँदो र सधैँभरि रहिरहने वचनद्वारा तिमीहरूले नयाँ जन्म पाएका छौ। किनकि सबै प्राणी घाँस जस्तो हो र सबै महिमा घाँसको फुल जस्तै, घाँस ओइलिन्छ र त्यसको फुल झरिजान्छ, तर परमप्रभुको वचन सदा सर्वदा रहिरहन्छ। अनि त्यो वचन यही नै हो जो सुसमाचारद्वारा तिमीहरूलाई प्रचार गरिएको छ भन्छ है, हामी पनि देख्छौँ। अनि के भनेको छ, नाश हुने होइन तर नाश नहुने बिउबाट भनेको छ है, परमेश्वरको जिउँदो र सधैँभरि रहिरहने वचन भनेको छ है। यहाँ चाहिँ बितेर जाने भनेको छैन, तर यहाँ चाहिँ सधैँभरि रहिरहने वचनद्वारा नै हामीले के पाएका छौँ अरे, नयाँ जन्म पाएका छौँ भन्छ होइन। त्यहाँ चाहिँ घाँस ओइलाउँछ, फुल झरिजान्छ, तर प्रभुको वचन सदा सर्वदै रहिरहन्छ भन्ने कुरा हामी देख्छौँ है। त्यही यशायाकै खण्डबाट चाहिँ यहाँ के गरिएको छ, उद्धृत गरिएको कुरा चाहिँ हामी देख्दछौँ। यो चाहिँ सधैँभरि रहिरहने वचन हो भनेर चाहिँ पत्रुसको पुस्तकले पनि हामीलाई भन्दछ है त। भजन सङ्ग्रहकै पुस्तकमा, भजन सङ्ग्रह 119 119 को 89 यसरी लेखेको छ, भजन सङ्ग्रह 119 को 89 मा, हे परम प्रभु स्वर्गमा तपाईँको वचन सदा सर्वदै स्थिर छ भन्छ। आमेन। त्यो चाहिँ सदा सर्वदै के छ, उहाँको वचन चाहिँ स्वर्गमा स्थिर छ भन्ने कुरा चाहिँ हामी देख्छौँ। परमेश्वरको वचन सदा सर्वदै स्थिर छ भन्ने कुरा हामी देख्छौँ। त्यही कुरा मत्तीको पुस्तकमा पनि हामी देख्छौँ। मत्ती 24:35 मा, मत्ती 24:35 मा हामी त्यही कुरा देख्छौँ, आकाश र पृथ्वी बिति जानेछन् तर मेरा वचनहरू कुनै रीतिले बित्ने छैनन् भनेर भन्छ। आमेन। त्यो भन्छ आकाश र पृथ्वी बितेर जानेछ तर परमेश्वरको वचन के गर्ने छैन, कहिले पनि बितेर जानेछ भनेको चाहिँ इङ्ग्लिसमा हेभन्स भन्छ होइन, स्वर्गहरू, आकाश र पृथ्वी भनेको चाहिँ सारा देख्ने कुराहरू टलेर जानेछ, तर परमेश्वरको वचन चाहिँ के हुने छैन, कहिले पनि टल्ने छैन होइन। किनभने परमेश्वरले चाहिँ यिनीहरूले चाहिँ जोगाएर राख्नु भएको छ भन्ने कुरा चाहिँ हामी देख्दछौँ है। किनभने यो एउटा परमेश्वरको प्रतिज्ञा हो, परमेश्वरको वचनको संरक्षण। परमेश्वरले चाहिँ उहाँले आफ्नो वचन चाहिँ जोगाएर राख्छु भनेर चाहिँ जुन उहाँले बताउनु भएको थियो, ती चाहिँ उहाँले के गर्नुभएको छ, जोगाएर राख्नु भएको छ भन्ने कुरा चाहिँ हामी देख्छौँ है। त्यही भएर परमेश्वरले के गर्नुभएको छ, एकदम ठुलो वार्निङहरू पनि दिनुभएको छ। त्यही भएर कसैले यो वचनसँग खेलवाड गर्छ, यो वचनसँग घटाउने कुरा गर्छ, बढाउने कुरा गर्छ भने के त परमेश्वरले चाहिँ के गर्नुहुन्छ, तिनीहरूलाई नष्ट गर्नेछु भनेर चाहिँ उहाँले अनि चेतावनीहरू पनि दिनुभएको कुरा हामी देख्छौँ होइन। किनभने परमेश्वरको वचन कति महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ हामी बाइबल जब पढ्छौँ अनि उहाँले चाहिँ आफ्नो वचन जोगाएर राख्नु भएको छ भन्ने कुरा चाहिँ धेरै ठाउँमा उहाँले प्रतिज्ञाहरू गर्नुभएको कुरा चाहिँ हामी देख्छौँ है त। मत्ती 5 अध्यायमा पनि हामी त्यो कुरा देख्छौँ। मत्ती 5:18 मा यसरी लेखिएको छ, किनकि म तिमीहरूलाई साँचो भन्दछु जबसम्म आकाश र पृथ्वी बिति जाँदैनन् तबसम्म व्यवस्थाबाट एक मात्रा अथवा एक बिन्दु पनि सबै पुरा नभइन्जेल कुनै रीतिले बित्ने छैन भने है। अब यहाँ के भन्छ, एक मात्रा पनि के हुने छैन, पुरा नभइन्जेल कुनै रीतिले पनि बित्ने छैन भन्ने कुरा चाहिँ हामी देख्छौँ है। व्यवस्थाको पुस्तकमा हामी देख्छौँ, व्यवस्था 4:2 मा यसले छ, व्यवस्था 4:2 मा, मैले तिमीहरूलाई आज्ञा गरेको वचनमा न त तिमीहरूले केही थप्नु न त त्यसबाट केही घटाउनु, र मैले तिमीहरूलाई आज्ञा गरेका परमप्रभु तिमीहरूका परमेश्वरको आज्ञाहरू तिमीहरूले पालन गर्न सक भनेको छ है। त्यही भनेर चाहिँ यहाँ के गर्नु, न त तिमीहरूले थप्नु न त त्यसबाट घटाउनु भनेर चाहिँ यहाँ बाइबलले हामीलाई भन्दछ है। त्यो चेतावनीहरू पनि हामीलाई बाइबलमा दिएको हामी देख्छौँ। प्रकाश 22:18 मा पनि हामी त्यही कुरा देख्छौँ। प्रकाश 22:18-19 मा
त्यो रहेछ लेखेछ, किनकि यस पुस्तकको भविष्यवाणीका वचनहरू सुन्ने हरेक मानिसलाई म गवाही दिन्छु। कुनै मानिसले यी कुराहरूमा थप्यो भने परमेश्वरले यस पुस्तकमा लेखिएका महामारीहरू त्यसमाथि थप्नुहुनेछ। अनि कुनै मानिसले यस भविष्यवाणीको पुस्तकका वचनहरूबाट निकाल्यो भने परमेश्वरले जीवनको पुस्तकबाट त्यस पवित्र सहरबाट र यस पुस्तकमा लेखिएका कुराहरूबाट त्यसको भाग निकालिदिनुहुनेछ भन्छ है। त्यही भएर हामी देख्छौँ यदि कसैले अनि थप्यो भने चाहिँ के हुन्छ, यहाँको महामारी तिनीहरूलाई थपिदिनेछु। यदि कसैले घटायो भने के त जीवनको पुस्तकबाट म गरिदिन्छु, त्यसको नाम हटाइदिनेछु भन्ने कुरा चाहिँ हामी देख्छौँ है। त्यो चाहिँ गहिरो गम्भीर चेतावनीहरू चाहिँ यहाँ दिनुभएको हामी देख्छौँ। त्यही भएर परमेश्वरले चाहिँ आफ्नो वचन सदैव जोगाएर राख्छु भनेर चाहिँ जुन उहाँले बताउनु भएको छ। र अहिले के गरिरहेछ, धेरै मोडर्न बाइबलहरूले चाहिँ के गरिरहेछ, परमेश्वरको वचनहरू निकाल्ने होइन, त्यसलाई बदल्ने, त्यसलाई चाहिँ गम्भीर रूपले फेरबदल गर्ने कुराहरू चाहिँ भइरहेको हामी देख्छौँ है। त्यही भएर चाहिँ उहाँले आफ्नो वचन जोगाएर राख्नु भएको छ। जुन वचन चाहिँ आज तपाईँ हामीले पढ्दैछौँ होइन, किङ जेम्सबाट ट्रान्सलेट भएर आएको बाइबल जुन तपाईँ हामीले पढ्दैछौँ, ती वचन चाहिँ एकदम जोगाएर परमेश्वरले चाहिँ हाम्रो समक्षमा उहाँले ल्याइदिनु भएको छ। र ती वचन परमेश्वरको संरक्षित वचन हो भन्ने कुरा हामी देख्छौँ है। त्यही भएर इन्सपिरेसन एन्ड प्रिजर्भेसन अफ वर्ड अफ गडभित्र चाहिँ हामीले त्यो कुराहरू पाउन सक्दछौँ है त। यदि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटन थिचेर नयाँ भिडियोहरू आएको चाल पाउनको लागि बेल आइकन पनि थिचिदिनु होला। धन्यवाद।